राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक फिर्ता पठाएकी छन्। नागरिकता विधेयकमा संघीय संसदले पुनर्विचार गर्न आवश्यक भएकाले राष्ट्रपतिले विधेयक फिर्ता पठाएको राष्ट्रपति कार्यालयले आइतबार साँझ जारी गरेको प्रेस विज्ञप्तिमा जनाइएको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाले जन्मका आधारमा नेपाली नागरिकता पाएकाहरूका सन्तानले वंशजको नागरिकता पाउने र आमाको नामबाट नागरिकता लिन पाउने व्यवस्था सहित नागरिकता विधेयक पारित गरेर राष्ट्रपति समक्ष पठाएको थियो। राष्ट्रपति कार्यालयले नागरिकता विधेयक फिर्ता पठाएको सम्बन्धी जारी गरेको विज्ञप्ति यस्तो रहेको छ। राष्ट्रपतिको कार्यालय राष्ट्रपति भवन महाराजगंज काठमाडौँ नेपाल। विज्ञप्ति। सम्माननीय राष्ट्रपति श्रीमती विद्यादेवी भण्डारी ज्यू समक्ष प्रतिनिधि सभाका सम्माननीय सभामुख ज्यूबाट प्रमाणित भई नेपालको संविधानको धारा 113 उपधारा 2 बमोजिम प्रमाणीकरणका लागि पेश हुन आएको नेपाल नागरिकता ऐन 2063 संशोधन गर्न बनेको विधेयकमा नेपालको संविधान बमोजिम नागरिकता प्राप्ति सम्बन्धी विषयमा संघीय संसदबाट पुनर्विचार हुन आवश्यक देखिएकाले नेपालको संविधानको धारा 113 उपधारा 3 बमोजिम सन्देश सहित यो विधेयक सम्माननीय राष्ट्रपतिज्यूले प्रतिनिधि सभामा फिर्ता पठाउनु भएको छ। 2079 साल साउन 29 गते आइतबार। सागर आचार्य, प्रवक्ता।